यीशुले तीनवटा दृष्टान्त भन्नुभयो। पहिलो दृष्टान्त हराएको भेडामा छ, दोस्रो दृष्टान्त हराएको सिक्कामा छ, तेस्रो दृष्टान्त चाहिँ हराएको छोराको विषयमा छ। 11 पददेखि 32 पदसम्म हामीले पढ्यौँ भने यीशुले यसरी यो दृष्टान्तलाई सुरु गर्नुभएको छ। यीशुले भन्नुभयो, कुनै मानिसका 2 छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। 12 पदमा कान्छा छोराले चाहिँ के मागेको छ? हिस्सा मागेको छ, सम्पत्ति मागेको छ। तर ठुलो छोराले यहाँ हिस्सा मागेको छैन। बाइबलको कुनै पनि भागमा ठुलो छोराले आफ्नो हिस्सा माग्यो भनेको छैन। तर बाउले 2टा छोरा छ, एउटा छोराले हिस्सा मागिसकेपछि 12 पदले भन्छ कि तिनीहरूलाई, तपाईँको बाइबलमा राम्ररी पढ्नुभयो भने कान्छा छोरालाई हिस्सा दिए भनेको छैन, तिनीहरूलाई बाँडिदिए भनेको छ। उनीहरू दुवैजनालाई बाउले आफ्नो हिस्सा दिए। अनि जुन हिस्सा कान्छा छोराले मागेको छ त्यो हिस्सा चाहिँ उसले कमाएको होइन। ऊ त्यो घरमा जन्मेको कारणले गर्दा उसले अधिकार माग्यो, उसले अधिकार पायो। तर उसले कमाएको छैन, उसले कमाई गरेको होइन, उसले मेहनत र परिश्रम उसले त्यो सम्पत्तिमा गरेको छैन। यसै कारण लुका 16 अध्यायमा भनेको छ, यदि तिमी अर्काको धनमा इमानदारी भएनौ भने तिमीलाई तिम्रो धन कसले दिन्छ र? यदि तपाईको जीवनमा परमेश्वरले तपाईको आफ्नै सम्पत्ति दिएको चाहनुहुन्छ भने तपाईले अर्काको धनमा पनि हामी के हुनु पर्यो? इमानदारी हुनु पर्यो। धेरैचोटि हामी भन्छौँ होइन, मामाको घोडा मेरो हिही भनेको चाहिँ मामाको सम्पत्ति मेरो के हो, जे गर्दा पनि हुन्छ भनेको होइन। र बाइबलले हामीलाई के शिक्षा दिन्छ भन्दाखेरि चाहिँ अर्काको धनमा इमानदारी हुनु पर्यो। अनि त्यसमै त्यही पदमा लेखेको छ, जो सानो कुरामा इमानदारी हुन्छ त्यसलाई ठुला ठुला जिम्मेवारी दिइन्छ। जो सानो कुरामा पनि इमानदारी रहँदैन त्यो व्यक्तिकोमा भएको जिम्मेवारी पनि खोसिनेछ, उसमा भएको कुरा पनि के हुनेछ? खोसिनेछ। यदि मैले कसैलाई सानो कुरा अराउँदा नै मानेन भने मलाई ठुलो ठुलो कुरा अराउन सक्दिनँ। उसले सानो सानो कुरा इमानदारीको साथमा गर्छ भने उसको जीवनमा ठुला ठुला जिम्मेवारी पनि म दिँदै जान सक्छु। छोराले आफ्नो जीवनमा कहिले पनि उसले कमाई गरेको छैन। अनि यो छोराले जीवनमा कहिले दुःख पनि भोगेको छैन। तपाईँले पछि पढ्दै जानुभयो भने के पाउनुहुन्छ भन्दाखेरि मेरो घरमा त नोकरहरू पनि खाएर प्रशस्तसम्म उबार्छ। मेरो घरमा, मेरो बाउको घरमा प्रशस्त खाएर पनि के गर्छन्? नोकरहरूले त के गर्ने गर्छन्? उबार्छन्। अनि यो छोराले जब ऊ बाउको सम्पत्ति लिएर जान्छन् र उडाउँछन् र एउटा सुँगुरको चारोबाट खाने स्थितिमा जब पुग्छ तब उसलाई उसको बाउको घराना याद आउँछ। के उसले आफ्नो बन्डा मागेर जानभन्दा अगाडि के ऊ बाबुको प्रशस्ततामा थिएन र? ऊ बाबुको प्रशस्ततामै थियो। उसले घरमा उसले आफ्नो नोकरहरूले खाएर पनि उबारेको उसको आँखाले देखेको थियो। त्यसै कारण त उसले भन्दैछ, मेरो घरमा त नोकरहरूले पनि खाएर उबार्छ। यसै कारण जब हामी आमा बाबुको घरमा हुन्छौँ, छोराछोरी, आमा बाबुले पकाएको खानाहरू पनि हामी धेरैचोटि फ्याँकी पठाउँछौँ, खाँदिन, यो मन परेन, त्यो मन परेन भन्छौँ। जब हामी आफ्नै कमाइमा आफ्नो घर चलाउँछौँ तब एउटा रमभेडा हाल्ने ठाउँमा पनि हामी आधी हाल्न थाल्छौँ, किनभने हामीलाई त्यसको मूल्य थाहा हुन्छ, त्यसको अर्थ थाहा हुन्छ। धेरैचोटि अर्काको घरमा चुलामा गएर खाना पकाउ त भन्ने जग्गामा चाहिँ एउटा रमभेडा हाल्ने ठाउँमा पनि सायद हामी 2टा रमभेडा हालिपठाउँछौँ। एउटा प्याज हाल्ने ठाउँमा हामी 2टा प्याज हालिपठाउँछौँ। 2टा खाने तेललाई हामी एउटै खानामा हालिपठाउँछौँ। तर जब हामी आफ्नै मेहनत र परिश्रमले जब हाम्रो आफ्नो चुला चलाउन थाल्छौँ तब हामीलाई थाहा हुन्छ चामल कसरी चलाउनु पर्ने रहेछ, तेल कसरी चलाउनु पर्ने रहेछ, प्याज कति हाल्नु पर्ने रहेछ, कति हाल्दा ठिकै हुन्छ। कोही बेला त प्याज महँगो हुँदाखेरि प्याज नखाँदा चाहिँ के हुन्छ? प्याज नहाली पकाउँ कि खाना जस्तो मनमा पनि आउन सक्छ। जब हामी आफ्नो कुरा आफ्नो मेहनत र परिश्रमबाट चलाउन थाल्छौँ तब हामीलाई हरेक चिजको मूल्याङ्कन हामी गर्न थाल्दछौँ।
तर यो छोराले आफ्नो घरको मूल्याङ्कन त्यति बेलासम्म गर्न सकेन जबसम्म ऊ बाउको घरानामा प्रशस्ततासँग उसले बास गरेर खाइराखेको थियो। यो छोराले आफ्नो जीवनमा कमाउन चाहेनन्, यो छोरा चाहिँ बाउको अधीनमा बस्न चाहेनन्, ऊ बाउको सबमिसनमा बस्न चाहेनन्, उसले आफ्नो जीवन आफ्नो खुसीले जिउने इच्छा गरे। आज धेरैचोटि हामी पनि यही चाहना गर्छौँ नि, हामी परिवारमा पनि हामी धेरैचोटि आफ्नो खुसीमा जिउन चाहन्छौँ, आफ्नो खुसीले योजना बनाउन चाहन्छौँ। छोराहरू बढिसकेपछि आमा मलाई पैसा दिनुहोस्, बाउ मलाई पैसा दिनुहोस्, म बेङ्गलोर गएर काम गर्न चाहन्छु। घरमा काम नगर्ने छोराले म निश्चित लेखेर दिन्छु, उसले बेङ्गलोरमा गएर पनि पैसा कमाउँदैन। फेरि घर फर्केर आउँछ, होइन म केरला जान्छु, केरला जान्छन्, ऊ आउने जाने खर्च बाउकै सकिराखेको हुन्छ, उसले कमाएर ल्याएको हुँदैन। जब उसलाई आफ्नो जीवनको वास्तविकता, परिश्रम के हो, मेहनत के हो, जब उसले चिजबिजको मूल्याङ्कन गर्न थाल्छ, वास्तवमा पैसा रुपियाँ के हो भन्ने कुराको जब उसलाई त्यो चेत खोल्दछ, तब उसलाई थाहा हुँदछ मैले कसरी कमाउनु पर्ने रहेछ, मैले कसरी सम्हाल्नु पर्ने रहेछ। यो छोराको जीवनमा चाहिँ उसको जीवनमा परिवारभित्र पनि उसलाई जिम्मेवारी दिएको थिएन, बाउले प्रशस्ततासँग राखेको थियो। यो घरानालाई तपाईँले हेर्नुभयो भने यो घरानामा धेरै नोकर चाकरहरू छ, उसलाई दुःख छैन, यहाँ उसलाई कुनै प्रकारको असुविस्ता छैन, यहाँ बाउले उसलाई प्रशस्ततामा राखेका छन्। अर्को कुरा, यो छोराको जीवनमा हामी हेर्नु हो भने चाहिँ सानो छोराछोरी पेउले टाइपकै हुन्छ, सानो छोरा होस् सानो छोरी होस्। कोही बेला मेरो मम्मीले भन्नुहुन्छ अब लास्ट हाम्रो काखमा खेलाउने नानी नै मेलबिना हो, अब यो पनि बढिसक्यो भनिराखेको हुन्छ कोही बेला। अब यो बढिसकेपछि कसलाई खेलाउन, अब किनभने न मेरो छोरा छ, अब यिनीहरू बढेर कहिले नाता पनातीहरू जन्मिने, अब यो अन्तिम मेरो नानी मेरो काखमा खेलाउने, अहिले पनि मेलमिना गरेर खेलाइराखेको हुन्छ, बढिसक्यो, काखमा नअट्ने भइसक्यो, र पनि उसलाई हामी के गरिराखेका हुन्छौँ, कोही बेला हामी पनि उसलाई त्यही प्रकारले गरिराखेको हुन्छ नि। त्यसको बानी 6-7 वर्ष पुगेर पनि त्यस्तै भएर गरिराखेको हुन्छ। किन भन्दाखेरि चाहिँ सानो नानी उसलाई चाहिँ हामी सबैजनाले के भनिराखेको हुन्छौँ, अब नानी छैन यही हो सानो नानी भनेर हामी उसलाई माया गरिराखेको हुन्छौँ, चाटिराखेको हुन्छ नि। घरको सबै परिवार उसकै पछाडि लागिराखेको हुन्छ, अनि त्यो नानी पनि चट्टो भइसकेको हुन्छ। दिदीले अलिकति छोइदियो भने पनि रोइदिन्छ नि, दिदीले केही गरेको हुँदैन र भित्रबाट आवाज आउँछ, ए सेकाइना के गरिस् बहिनीलाई, त्यसले केही गरेको हुँदैन बिचराले। कोही बेला त गर्छ तर कोही बेला केही गरेको हुँदैन। त्यसलाई थाहा छ सानोलाई कि मलाई सबले माया गर्छ, मलाई चुम्बा गर्छ नि, मैले अलिकति करायो भने मेरो परिवार मेरो पक्षमा बोलिदिन्छ। अनि ठुलोहरू चाहिँ अलिकति रिजर्भ हुन्छ, ठुलोहरू चाहिँ कस्तो हुन्छ, ठुलोमा चाहिँ जिम्मेवारी तोकिहाल्छ, ठुलो भएपछि जिम्मेवारी तोकिहाल्छौँ। बहिनीलाई तैँले हेर्नु पर्दैन, बहिनीलाई तैँले सिकाउनु पर्दैन, तेरो बोली तेरो बहिनीले सानैदेखि, सानै छ ठुलो भएको कारणले गर्दाखेरि सानैदेखि त्यसलाई जिम्मेवारी थोप्न थाल्छ। हामी हो गर्छ, हामी घरमा सालुलाई गर्छ, देब्रालाई गर्छ, रेशपलाई गर्छ, ऊ पनि सानै छ तर हामी उसमाथि पहिल्यै ठुलो भएकोले के गर्छौँ, जिम्मेवारी थोप्न थालिहाल्छौँ। तेरो काम होइन बहिनीलाई हेर्ने, तेरो काम होइन भाइलाई हेर्ने, तैँले सिकाउनु पर्दैन, तैँले यो गर्नु पर्दैन, तैँले त्यो गर्नु पर्दैन भनेर। सानै छ नानी तर जेठा भएर जन्मेको कारणले गर्दाखेरि, जेठी भएर जन्मेको कारणले गर्दाखेरि उसलाई जिम्मेवारी सानैदेखि थोप्न थाल्छ। सानो चाहिँ के हुन्छ, अब बाउको अगाडि ठुलो छोरा चाहिँ बाउको अगाडि ठुलो छोरी आयो भने जिम्मा दिइ त हाल्छ। यो भाँडा मोल्नु पर्दैन, घर बढाल्नु पर्दैन, पढ्नु पर्दैन, ठुलो भएर तँलाई हेरेर त बहिनीले सिक्छ, तँलाई हेरेर त भाइले सिक्छ। अनि सानैदेखि जिम्मेवारी दिँदा त्यो ठुलो छोरा ठुलो छोरी चाहिँ बिस्तारै बाउ आमादेखि टाढा हुन्छ, अनि बाउ र आमाको कहिले विचार त्योसित मिल्न छोड्छ। कोही बेला म त्यो अनुभव गर्छु। के गर्यौँ हामीले, सानैदेखि ठुलोलाई के गर्यौँ, जिम्मेवारीको बोझ हामी दबाउन लाग्यौँ। सानो चाहिँ सानो हो नि त, यसले बुझ्दैन नि त, तँबाट पो सिक्नुपर्छ त, तँबाट पो हेर्नुपर्छ त, यो त अम्मै नि भने नि त्यसलाई पेउली बनाए, अनि त हो नि भनेर त्यसले आफ्नो मनको कुरा पनि भनिपठाउँछ। अनि सानो नानी चाहिँ प्राय मान्छेको मनको कुरा खोलेर भन्ने हुन्छ, बाउ आमासित फ्र्याङ्क हुन्छ, किनभने बाउ आमाले उसलाई के गरेको छ, सानो हो नि त भनेर पेउली बनाएको छ। अनि तपाईँले यो जग्गामा हेर्नुभयो भने यो लुका 15 अध्यायमा हेर्नुभयो भने ठुलो छोरा रिजर्भ टाइपको छ। ठुलो छोराले आफ्नो मनको कुरा भनिहाल्न सके, ठुलो छोराकोमा पनि योजना इच्छा त थियो नि, म पनि एउटा खसी काटेर खाने इच्छा ठुलोले जाहेर गरेन बादमा,
गरेको छ नि। यो तपाईँको छोरा चाहिँ उडौ पुत्र उडाएर आयो, अहिले यसको लागि चाहिँ मोटो खसी काटेर खुवाउनुहुँदैछ, मलाई त तपाईँले दिनु भएन। अनि यो चाहिँ छोराले चाहिँ आफ्नो मनको भक्कानो चाहिँ त्यति बेला फुटाएको छ नि त। तर यो छोरा चाहिँ पहिलादेखि के छ, आफ्नो जिम्मेवारीको बोझमा बिचारा कोदालो बोकेर बिहानै खेतमा गएको छ। म विश्वास गर्छु बाउले सायद यसलाई पठाएको थिएन, तर तँ ठुलो हो नि त, तँ ठुलो हो नि त, बाउ पछाडिको त तै हो, बाउ पछाडिको त तै हो, आमा पछाडिबाट तै हो भन्दा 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 त्यसको खेल्ने कुद्ने समय त त्यसले भुलेर जिम्मेवारी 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 लिएर बढी पठायो। अनि यो कान्छा छोरा फर्केर आउँदा पनि ठुलो छोरा कहाँ छ? खेतमा काम गरेर फर्केको भेटाउँछ। किनभने उसलाई सानैदेखि के गर्यो? अनि ऊ यो छोरा मुख लाग्दैन बाउसित, किन ऊ रिजर्भ टाइपको छ। सानैदेखि जिम्मेवारी जिम्मेवारी भनेर उसलाई ठुलो बनायो। अनि यो उसले बाउको मुख पनि लाग्न सक्दैन, बाउको अगाडि उसले आफ्नो हृदय खोल्न सक्दैन, किनभने गाली खाइहाल्छ। तँ ठुलो भएर बुझ्दैनस् भनि त हाल्छ, तैँले नै यसो गरिस् भने अरूले कसरी सिक्छ भनि त हाल्छ। अनि ठुलोले आफ्नो मुख खोल्दैन, अनि त्यतिकै ऊ रिजर्भ भएर जान्छ। उसले आफ्नो मनको कुरा कसैलाई भन्न पाउँदैन, अनि उसले आफ्नो परिवारको जिम्मेवारी निभाएर अगाडि बढ्छ। चाहे त्यसमा उसको इच्छा होस् या नहोस्, चाहे त्यो कुरा उसलाई मन परेको होस् या नमन परेको होस्, अन्तमा गएर उसले म ठुलो हो, मैले जिम्मेवारी बोक्नै पर्छ, मैले घर हेर्नै पर्छ, मैले निभाउनै पर्छ भन्ने बोझले दबिएर ऊ त्यसरी अगाडि बढ्छ। सानो चाहिँ फेरि के छ, आफ्नो मनको कुरा बोल्छ, सानो हो नि त। अनि सानोले यसकै एडभान्टेज लिएर ठुलो छोराले पनि माग्नु त मन परेको त्यसलाई नि हिस्सा, तर ऊ बोझले दबिएको छ। बाउले त घरको ठुलो छोरा, म पछिको तँ भनेर उसलाई जिम्मा दिएको छ। अनि कहिले बाउ मर्छ र म माथि जिम्मा आउँछ भनेर बसिराखेको छ। सानोले के गर्यो? मुख खोलिहाल्यो, बाउ म तपाईँसित बस्दिनँ, मलाई हिस्सा दिनु। किनभने उसलाई त्यस्तै प्रकारले हुर्काएको छ, उसले आफ्नो मनको कुरा खोलिहाल्छ। खोल्यो, बाउले माया गरेर हुर्काएको सानोले खोलिदिइहाल्यो, बाउ मलाई मेरो चाहियो हिस्सा, मेरो पनि इच्छा छ, म पनि आफ्नो खुसीले जिउन चाहन्छु, कहिलेसम्म यहाँ बस्नु? बाइबलले भन्छ बाउले दुईजनालाई हिस्सा बन्डा गरिदिए। एक दुई दिन मौका हेऱ्यो अरे पोको पारेर हिँड्दै खान्छ छोरा। 13 धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर खान्छ छोरो, टाढो देशमा गयो। टाढो देश मान्छे कमाउनलाई जान्छ, उडाउनलाई जाँदैन। हामी देश विदेश सहरतिर किन जान्छौँ? पैसा कमाउन। तर यहाँ हेर्नु नि, यो छोरा सहर किन पस्दैछ? कोही व्यक्ति हुन्छ जो आफ्नो घर सम्पत्ति बेचेर सहरतिर जान्छ? जाँदैन। सहरतिर त हामी पैसा कमाउनलाई, आफ्नो जीवन बनाउनलाई जान्छौँ। तर यो छोराले के गरेको छ? बाउले कमाएको सम्पत्तिलाई उडाउन सहरतिर पस्दैछ। ऊ बाउको अधीनमा बस्न चाहँदैन, उसले बाउको प्रतिशोध गर्छ। त्यसलाई भन्छ बागी, रिबेलियस। बागीपन भनेको चाहिँ म माथिको अथोरिटीको विरुद्धमा खडा भएर आफ्नो जाहेर गर्नु। बागीपन हुनु, त्यो अथोरिटीको सबमिसनमा नरहनु। जुन अथोरिटी छ त्यो अथोरिटीको सबमिसनमा नरहनु, अनि त्यसको के गर्नु? प्रतिशोध गर्नु, रिबेल्ड गर्नु। अनि छोराले के गर्छ? बाउको रिबेल्ड गर्छ। बाउको के गर्छ? रिबेल गर्छ। जब रिबेलियस सुरु हुन्छ, उसको सबमिसन हट्छ, ऊ अधीनतामा बस्न चाहँदैन। द्याट पर्सन डजन्ट वान्ट टु सिट अन्डर सबमिसन। अधीनतामा रहन चाहँदैनन्। ही वान्ट्स टु लिभ बाइ हिज ओन। ऊ आफ्नो खुसीले आफ्नो जीवनलाई व्यतीत गर्न चाहन्छ। परिवारको कुरा हो। तपाईँको घरानामा पनि यदि तपाईँको छोरा तपाईँको अधीनतामा रहँदैन, तपाईँको छोरी तपाईँको अधीनतामा रहँदैन भने याद गर्नुहोस्, त्यस जग्गामा चाहिँ बागीपन, रिबेलियसपना सुरु भइहाल्छ, प्रतिशोध सुरु हुन थाल्छ। जबसम्म बाउ आमाको अधीनतामा बस्छ, अगुवाको अधीनतामा बस्छ, त्यो घरमा सबमिसन भन्ने कुरा आउँछ, अधीनता भन्ने कुरा आउँछ। जुन घरमा अधीनता र सबमिसनको कुरा आउँछ, त्यहाँ युनिटी भन्ने, एकता भन्ने कुरा आउँछ। जहाँ एकता भन्ने कुरा आउँछ, त्यहाँ बल र उन्नति र समृद्धि निश्चित छ। भागीपनमा आयो। याद गर्नुहोस्, मण्डलीको कुरामा पनि जब अगुवाको अधीनतामा बस्दैन, पास्टरको अधीनमा बस्दैन भने त्यहाँ पनि रिबेलियस सुरु हुन्छ। परिवारमा पनि छोराछोरी अधीनतामा रहन चाहँदैन, त्यहाँ पनि प्रतिशोध सुरु हुन्छ। संसारको कुरामा पनि, पोलिटिकली लिडर्सहरूमा पनि हेर्नुहोस्, त्यहाँ यदि कसैको अधीनमा बस्न चाहँदैन, त्यहाँ प्रतिशोध सुरु हुन्छ। त्यहाँ विचार मिल्न छोड्छ। जब विचारहरू मिल्न छोड्छ, म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु।
दोस्रो सामुएलमा एउटा छोरा छ दाउदको जसको नाम हो अब्सलोम। नाम के अरे? अब्सलोम। अब्सलोम भनेको अर्थ चाहिँ शान्तिको पिता, त्यसको अर्थ हो शान्तिको पिता। उसको एकजना बहिनी हुन्छ तामार। के अरे? तामार। तामारको अर्थ चाहिँ हुन्छ पाम ट्री, यानी फलले लादिएको फलदायी कुरालाई बताउँछ। अब्सलोम र तामार चाहिँ दाजु बहिनी हुन्छ दाउदको छोरा अनि छोरी, माका भन्ने पत्नीको छोरा छोरी। सँगसँगै दाउदको अर्को पत्नीबाट एउटा छोरा हुन्छ, त्यसको नाम चाहिँ हो अम्मोन। अम्मोन। अनि अम्मोनले चाहिँ तामारलाई देखेर के भन्छ? तामारसित आफ्नो प्रेमलाई जाहेर गर्छ, उसित आफ्नो शारीरिक सम्बन्ध राख्न चाहन्छ। ऊ प्रेममा फस्छ आफ्नै दाजु बहिनीसित। अनि पछिबाट त्यो तामारलाई अम्मोनले के गर्छ? दाउदको दाजुको छोराले अम्मोनलाई सोध्छ, के भयो तँ त दिनदिनै बिरामी हुँदैछस्, बिरामी हुँदैछस्, लुते हुँदैछस्, के भयो भनेर सोद्धाखेरि उसले भन्छ, उसले त्यो कुरालाई जाहेर गर्छ कि म चाहिँ तामारको प्रेममा फसेको छु। कि यो व्यक्तिको भित्र चाहिँ उसको प्रेम होइन, तर त्यो आफ्नै बहिनीप्रति चाहिँ उसको चाहिँ हवसलाई मेटाउने उसको योजना छ। अनि दाउदको दाजुको छोराले उसलाई कस्तो सल्लाह दिन्छन्? यसो गर्न त, त्यसो भए तँ बिमारी भएको नाटक गर, तेरो बाउ तँलाई हेर्न आउँछ दाउद। त्यति बेला के भयो भनेर सोद्धाखेरि तैँले भन्नु, म बिमारी छु, म खाना खान चाहन्छु, तर मेरो बहिनीले चाहिँ आएर मलाई के गरोस्? खाना बनाएर दियोस्। अनि यिनीहरू त्यो व्यक्तिले चाहिँ उसलाई गलत षड्यन्त्र, गलत योजना र बुद्धि दिन्छ। अनि जब यो कुरा घटना गर्छ, तामार आउँछन्, बाउले पठाइदिन्छन्, खाना पकाएर उसलाई खुवाउँछन्। त्यति बेला त्यो समयमा सबै नोकर चाकरलाई बाहिर पठाएर चाहिँ अम्मोनले चाहिँ आफ्नो बहिनीसित बलात्कार गर्छ। बहिनीसित बलात्कार गरेपछि त्यो अम्मोनले आफ्नो बहिनीलाई त्यहाँबाट घृणा गर्न लाग्छ नि, मान्छे घरको नोकरलाई आफ्नै बहिनीलाई समातेर बाहिर निकाल्दै भन्छ। बाहिर निकालिदिन्छ। बाहिर निकालिसकेपछि यो कुरा अब्सलोमकोमा पनि पुग्छ अनि यो कुरा दाउदकोमा पनि पुग्छ। अनि दाउदकोमा पुगेपछि दाउदले आफ्नो छोरा अम्मोनलाई केही गर्दैन, रिसाउँछ तर केही गर्दैन। अनि अब्सलोमले चाहिँ यो कुरा चाहिँ उसको मनमा बोकेर बसेको हुन्छ, तितोपन बोकेर बसेको, केही गर्दैन। अब्सलोमले केही गर्दैन। अब्सलोमले याद मात्रै गरेको छ मेरो बाउले के गरेको छ। अब्सलोमले यो मात्रै याद गरेको छ मेरो भाइले, अम्मोनले मेरो पत्नीलाई, मेरो बहिनीलाई के गरेको छ। अम्मोन चाहिँ दाउदको जेठा छोरा हुन्छ। अनि राज्यको हैसियतले हो भने चाहिँ दाउद पछाडि राजा हुने अधिकारी पाउने छोरा चाहिँ अम्मोन नै हो, किनभने जेठा छोरा हुन्छ। सायद दाउदले सोच्यो होला यो मेरो जेठा छोरा हो, यसको त जिम्मेवारी सक्यो, मैले भनिहालेँ, यसमा त अधिकार छ, यसले त यो गर्नुपर्छ, यसले त्यो गर्नुपर्छ, ठुलो छोरामाथि म पछिको तै हो भन्ने कुराले सायद दाउदले सोचिराखेको थियो कि त्यसै भएर पनि यसलाई ठुलो इस्यु बनाएन। केही समय बितिसक्यो, अब्सलोमले एउटा ऊन कत्रने, भेडाको ऊन कत्रने एउटा उत्सव हुन्छ, त्यो उत्सवमा चाहिँ अब्सलोमले सबैलाई बोलाउँछ। बाउ जान मान्दैन, त्यसले अम्मोनलाई पनि बोलाउँदाखेरि अब्सलोमले अम्मोनलाई के गर्छन्? मार्छन्। केही समय बितेपछि अम्मोनलाई त्यसको बदला लिन्छ। अनि त्यो भइसकेपछि चाहिँ अब्सलोम चाहिँ भागेर आफ्नो बाजेको घरमा जान्छ। गेसुर भन्ने जग्गामा तिममै चाहिँ राजा हुन्छ नि, जसको छोरी चाहिँ के हुन्छ? दाउदको पत्नी हुन्छ। अनि केही समय पश्चात दाउदको एकजना सेनापति हुन्छ योआब भन्ने व्यक्तिले चाहिँ उसलाई फर्काएर ल्याउँछ नि। त्यति बेलासम्म चाहिँ दाउदको रिस पनि मरिसकेको छ, अम्मोनलाई मारेको कारणले गर्दा। घरमा आउँछन्, सहरमा आउँछन्, अनि दाउदले यसरी भन्छन्, त्यो आओस् यो सहरमा, तर मेरो सामुन्ने चाहिँ नआओस्। धेरै वर्ष बितिसकेपछि योआब अब्सलोमले आफ्नो बाउ कहाँ जाने इच्छा हुन्छ, बाउलाई भेट्ने इच्छा हुन्छ, जान पाउँदैन। अनि योआबले यो कुरा थाहा पाइसकेपछि दाउदलाई यो कुरामा कन्भिन्स गरेर अब्सलोमलाई धेरै वर्ष बाद दाउदसित भेट्ने मौका पाउँछ। बाउलाई भेटिसकेपछि बाउले सित सम्बन्ध भइसके, जब ऊ त्यहाँबाट निस्कन्छ तब उसले अगाडि भेडाहरू, रथहरू र 50 जना मानिसहरू अगाडि दौडन लाउँछ। अनि ऊ पछाडि हिँड्न थाल्छ।
अनि जब ऊ त्यहाँबाट निस्कन्छ तब उसले के गर्न थाल्छ, सिंहासनको इजरायल देशको गेटमा बस्न थाल्छ। अनि जब जब इजरायल देशका मानिसहरू विभिन्न परिश्रम समस्या बोकेर जब आउन लाग्छ, उसले गेटमै उभिएर भन्छ, तिम्रो समस्या के छ? अनि जब मानिसहरूले राजाले भन्ने समस्या बाटोमै अब्सलोमले रोकेर भन्छ, तिम्रो समस्या के छ? अनि मानिसहरूले जब आफ्नो समस्या बताउँदथ्यो त अब्सलोमले भन्दथ्यो, अरे म राजा भए त तिम्रो यो समस्यालाई म तिम्रो के गरिदिइहाल्ने थिएँ, पुरा गरिदिइहाल्ने थिएँ। अनि जब जब मानिसहरू त्यसरी आउँदथ्यो, मानिसहरूलाई अब्सलोमले के गर्थ्यो, पक्रन्थ्यो नि चुम्मा गर्थ्यो, तिमीसित म छु। अनि बिस्तारै बाउको विरुद्धमा षड्यन्त्र रच्न लाग्यो। हुनसक्छ एउटा परिवारभित्र केवल नानी केटाकेटीको मात्र होइन, तर अगुवाको पनि गल्ती हुन सक्छ। किनभने हामी यहाँ के देख्छौँ भन्दाखेरि दाउदले उसको छोरीलाई, अब्सलोमको बहिनीलाई अमलले त्यसो गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ दाउदले सठिक निर्णय गर्न पर्ने थियो, सठिक दण्ड दिनुपर्ने थियो, तर दिन चाहेनन्। किनभने तिनीहरूले आफ्नै छोरा हो भनेर उसले सम्झे। यो कुरा चाहिँ अब्सलोमको तितोपना बसेको छ। पछिबाट अमललाई पनि मार्छ अनि पछिबाट दाउदको सिंहासन पनि अब्सलोमले खोज्छ नि दाउद चाहिँ भागेर जङ्गलतिर कुद्न पर्छ। दाउदको घरानामा अहिपोतेल भन्ने एउटा व्यक्ति छ, सल्लाहकार छ नि, त्यो सल्लाहकार पनि अब्सलोमकोमा जान्छन् अनि अब्सलोमलाई सल्लाह के दिन्छ तपाईँलाई थाहा छ? तिमीले के गर, महलको माथिपट्टि छतमा जाऊ, दाउदको उपपत्नीहरू लैजाऊ र व्यभिचार गर खुल्लम खुल्ला सहरमा। मैले भन्न खोजेको चाहिँ बाघीपन जब मान्छेको जीवनमा आउँछ तब उसले गुटबन्दी गर्न थाल्छ। अनि यो स्पिरिट चाहिँ वास्तवमा संसारबाट होइन, स्वर्गीयबाटै सुरु भएको। इजिकेल 28 अध्यायमा तपाईँ जानुभयो भने चाहिँ शैतानले पनि परमेश्वरको विरुद्धमा षड्यन्त्र गर्ने, परमेश्वरको अधीनतामा रहन चाहेनन्, परमेश्वरको अधीनतामा परमेश्वरको महिमामा रहन चाहेनन्। उसले भन्छ, म पनि परमेश्वर जस्तै हुन चाहन्छु, मेरो सिंहासन परमेश्वरसँग बनाउन चाहन्छु, म पनि के कमी छु र, के मैले जानेको छुइनँ र, म त्यो महिमा लिने योग्यको छुइनँ र भनेर जब शैतानले आफ्नो मनमा रच्छ, अनि बाइबलले भन्छ 1/3 स्वर्गदूतलाई पनि उसले आफूतिर बनाएको छ। जब हामी कसैको अधीनतादेखि बाहिरी निस्केर आफ्नो योजना बनाउन थाल्छौँ तब याद गर्नुहोस्, हामी सोच्छौँ म अगाडि बढ्दैछु, वास्तवमा अन्तमा गएर त्यो व्यक्तिको पतन निश्चित हुन्छ। पछिबाट बाइबलले के भन्छ, शैतानलाई, त्यसको 1/3 स्वर्गदूतलाई परमेश्वरले पृथ्वीमा फालिदिनु भयो भने he rebelled against God, उसले परमेश्वरको विरुद्धमा के गरे, रिबेल गरे, बागी गरे। बाइबलमा साउल भन्ने राजा छ, अनि साउललाई चाहिँ सामुएल अगमवक्ताले यसरी भनेको हुन्छ, हेर म नआउन्जेलसम्म तैँले परमेश्वरलाई बलिदान नदे, हेर म नआउन्जेल परमेश्वरलाई तैँले बलिदान नदे, मलाई पर्खी। अनि त्यति बेला शत्रुले घेरेको छ, राजा अत्तालेको छ, सामुएल आउनु ढिलो भइसक्यो, अनि त्यति बेला तरवार निकालेर परमेश्वर अगाडि उसले बलिदान गर्छ। परमेश्वर रिसाउनुहुन्छ, उसले परमेश्वरको वचनको उल्लङ्घन गर्यो। अनि सामुएल अगमवक्ता आएपछि सामुएल अगमवक्ताले तैँले के गरिस्, तैँले मलाई पर्खिनु भनेको थिइनस्, किन तैँले आफै बलिदान गरिस्? त्यस समयदेखि परमेश्वरले साउलको सिंहासन खोज्न थाल्नुहुन्छ। के गरे? उल्लङ्घन गरे, अथोरिटीको सबमिसनमा रहेन, ऊ पतित भयो। यहाँ हामी के देख्छौँ, यो छोराको जीवनमा ऊ बाउको अधीनमा बस्न चाहँदैन, ऊ बाउको कुरा सुन्न चाहँदैन, ऊ आफ्नो जीवन जिउन चाहन्छ। उसले कमाएको सम्पत्ति भए त ठिकै थियो नि त, उसले आर्जन गरेको, परिश्रम गरेको, मेहनत गरेको भए त ठिकै थियो नि त। बाउ, यो मैले कमाएको सम्पत्ति हो, म यसमा जिउन चाहन्छु। सहरतिर जाने मान्छे पैसा कमाउन जान्छ, पैसा उडाउन जाँदैन। यो छोराले अलरेडी गल्ती गरिसकेको छ। यो छोराले माग्नु हुँदैन थियो, सल्लाह लिन पर्थ्यो बाउसित कि बाउ म यस्तो सोच्दैछु, मैले के गर्नुपर्ने, बाउले दिएको सल्लाहमा हिँड्नु पर्ने थियो। पछिबाट यो छोराको स्थिति कस्तो हुन्छ तपाईँले मलाई थाहा छ। सुँगुरको चारो खाने स्थितिमा, सुँगुर भनेको चाहिँ यहुदी जातिको लागि चाहिँ नाम पनि करण नगर्ने, आँखाले पनि देख्न नचाहने पशु हो। तर अन्तमा यो छोरा त्यो स्थितिमा पुग्यो। अनि सुँगुर चाहिँ सबैभन्दा मैला, अनिकालको समयमा
खान पाएको छैन मान्छेले कमसेकम सुँगुरले खान पाइराखेको छ भन्नुको अर्थ चाहिँ सुँगुर भन्दा पनि मुनिल्लो स्तरमा पुग्यो नि त उसले खानु पाएको छैन। सुँगुर त कमसेकम इज्जत पाइराखेको छ। सुँगुर त सप्पीसँग छ नि त, मालिकको सप्पीसँग बसिरहेको छ सुँगुर। अनि मालिकले उसलाई चारो त दिँदैछ। यो छोराले त सुँगुरको चारो खानु भनेको चाहिँ उसले सुँगुर भन्दा पनि तल्लो स्थितिमा पुग्यो। बाइबलले भन्छ पहिलो सामुएल 15:22-23 जानुभयो भने बाघीपन चाहिँ रिबेलियस स्पिरिट चाहिँ तन्त्र मन्त्र जस्तै पाप हो भन्छ। अनि जसले बाघीपन गर्न थाल्छ तपाईँको परिवारमा होस्, जब तपाईँको छोरा तपाईँको छोरी बाउ आमाको विरुद्धमा खडा हुन्छ, याद गर्नुहोस् त्यो छोरा त्यो छोरी कुनै न कुनै व्यक्तिसित सरसल्लाह लिइराखेको हुन्छ, कुनै न कुनैसित उसले गुटबन्दी गरिराखेको हुन्छ, ऊ चुप लागेर बसेको हुँदैन, या त कसैले उसलाई त्यो बीज हालिदिने काम गरेको हुन्छ। अब्सोलमले त्यही काम गरे। जब बाउको विरुद्धमा आए अनि उसले के गरे, सहरका मानिसहरूलाई उसले गुटबन्दी गर्न थाले। स्वर्गमा जब परमेश्वरको विरुद्धमा शैतानले विरोध गरे उसले स्वर्गदूतहरूलाई आफ्नो पक्षमा पार्न थाले। त्यसैकारण मण्डलीमा पनि यदि तपाईँको कुनै पनि चित्त बुझेको छैन, कुनै पनि कुरामा तपाईँलाई अफसोस भइरहेको छ, कुनै पनि कुरा तपाईँको अगाडि ठिक छैन, तपाईँको काम हो या मण्डली विश्वासीसित या विश्वासी पास्टरसित या पास्टर विश्वासीसित तपाईँ नि मेरो जिम्मेवारी भन्छ सिधै गएर बात मार्ने। यदि त्यो कुरा डिल भएन भने चाहिँ हामी के गर्न लाग्छौँ, हामी पनि गुटबन्दी गर्न लाग्छौँ। तपाईँको कुरा म अर्को विश्वासीसित कुरा गर्न थाल्छु, तपाईँले मेरो कुरा अर्को विश्वासीसित कुरा गर्न थाल्छ, अनि बिस्तारै गुटबन्दी हुन्छ। अनि यो आत्मालाई चाहिँ न त तपाईँको जीवनमा, परिवारमा, न मण्डलीमा, न मेरो जीवनमा, आज यस आत्माले हाम्रो जीवनमा काम गर्न दिनु हुँदैन। यदि यो स्पिरिटले काम गरे भने त्यो जग्गामा परमेश्वरको आशिष बग्दैन, विभाजन बढेर जान्छ, अलग्गिन थाल्छ, मन विचार मनमेटा हुन थाल्छ, अनि हामी सँगै त छौँ तर मिल्न सक्दैनौँ, किनभने हामी अथोरिटीको विरुद्धमा खडा हुन थालिसकेका हुन्छौँ। अनि हामी मन मिल्ने व्यक्तिसित हाम्रो कुरालाई सेयर गर्न थालिराखेका हुन्छौँ। यो व्यक्तिले त्यही गरे। अब्सलोमले यस्तो सल्लाह पाए। कस्तो सल्लाह पाए? आफ्नै बाउको पत्नीसित के गर्नुपर्ने, व्यभिचार गर्नुपर्ने अनि गरे उसले। अहिपोतेल भन्नेको खराब सल्लाह उसले सुने। पछि यसको पतन लडाइँमा जाँदाखेरि आफ्नै कपाल रुखमा अल्झिन्छ। अनि दाउदको त आफ्नो छोरा हो नि त, सिंहासन उसले त्यागे तापनि उसको बाउलाई खेदे तापनि बाउको मनमा के भनेको हुन्छ, हेर लडाइँ गर्न जाँदा तैँले अब्सलोमलाई चाहिँ नमार्ने, त्यसको जीवन चाहिँ छोडिदिनु भनेको हुन्छ। सेनापतिको मन मान्छ, यसले कस्तो गरेको छ हाम्रो मालिकलाई। अनि भाग्दै गर्दा अब्सलोमको कपाल चाहिँ, अनि बाइबलले भन्छ अब्सलोम चाहिँ इजरायल देशमा अब्सलोम जस्तो सुन्दर मान्छे थिएन भन्छ बाइबलमा लेखेको छ। यति बिना सुन्दर, ह्यान्डसम, यति बिना सुन्दर भएको व्यक्ति बाइबलले भन्छ इजरायलमा अब्सलोम जस्तो सुन्दर व्यक्ति कोही पनि थिएन भन्छ। अन्तमा लडाइँबाट भागेर यति बिना सुन्दर, उसको नाम नै शान्तिको पिता, उसको नाम नै। तर परमेश्वरले जुन योजनामा उसलाई बोलाएको थियो त्यो योजनामा ऊ जिउन सकेन। That was not fulfilled in his life. परमेश्वरले तपाईँ मलाई जुन योजनामा बोलाउनु भएको छ, यदि आज हामी बाघीपनमा उत्रन्छौँ, कसैको अधीनतामा बस्न चाहँदैनौँ, हामी पनि जान्दछौँ हामी घमण्ड फुलेर अगाडि बढ्छौँ भने याद गर्नु हामीलाई सुन्दर नाउँ दिएको होला, परमेश्वरको सुन्दर योजना होला, त्यो कुरा हाम्रो जीवनबाट पुरा हुँदैन। न तामारको जीवनबाट सुरु भयो, उसलाई त भनिएको थियो ऊ त फलदायी स्त्री हो, उसको नाउँको। अम्मोनको अर्थ पनि सुन्दर, आशिषित हो। अब्सलोमको अर्थ शान्तिको पिता। तिनैजनाको जीवनमा उनीहरूको नाम अनुसारको काम भएन, बर्बाद भयो, तिनजना बर्बाद भयो। दाउदले सुरुवातमा नै अम्मोनलाई चाहिँ उसको बहिनी तामारसित गरेको बलात्कारको निर्णय गरेर सही न्याय दिएको, सायद अब्सलोम भागी भएर खडा हुने थिएन। अनि यहाँसम्म स्थिति पुग्ने थियो। अन्तमा के गर्छ, दाउदको सेनापतिले भालाले भँचेर मारिदिन्छ त्यसलाई। बाउकोमा जब यो खबर पुग्छ ऊ रुन्छ, तर के गर्ने, गल्ती त गरेकै थियो। यो घटनामा
कान्छा छोरा जान्छन्, बर्बाद गर्छन्। जब एउटा परिवारमा, मण्डलीमा होस्, परिवारमा होस् या समाजमा एउटा खराब मान्छे पर्यो भने त्यहाँ मनमुटाउ सुरु हुन्छ। अनि यो बाउको जीवन जब कान्छा छोरा निस्केर गए, बाउलाई कहिले शान्ति भएन। बाउले जहिले पनि आफ्नो दैलोबाट चाहिँ छोरा फर्किन्छ भनेर हेरिबस्थे। तपाईँ धेरैजना बाउ आमा हुनुहुन्छ, तपाईँको छोराछोरीहरू छ। तपाईँको छोराछोरी जति नै बिग्रिएको किन नहोस्, तपाईँलाई मनै नपर्ने बिग्रिएको किन नहोस्, तपाईँ भित्र मनमा आफ्नो छोराप्रति माया र दया हुन्छ, माया र दया हुन्छ। अनि तपाईँको माया र दयाले चाहिँ त्यो व्यक्ति, त्यो छोराछोरी जस्तै बिग्रे तापनि दया र माया भएकोले गर्दाखेरि उसप्रति कहिले परिवर्तन हुन्छ भन्ने आशा बोकेर बसेको हुन्छ। के हुँदैन? उसको व्यवहार मन नपरेको, उसको चरित्र मन नपरेको, उसले गरेको काम नमन परेको पनि, तर मेरो छोराछोरी भएको ऊ परिवर्तन भएको त चाहन्छ नि त। सानो छोरा घर फर्केर आए नि, ठुलो छोराको जिम्मेवारी के थियो? ए भाइ फर्केर आयो भनेर खुसीको साथमा घर जानुको सट्टामा मलाई चाहिँ दिँदैन। हामी चाहिँ रेगुलर चर्च, हामी त पासेको कुरा पनि काट्दैन, हामी त मण्डलीमा दिने कुरा पनि दिन्छ, सेवा सङ्गति पनि हिँडिरहेको छ। फेरि फर्केर आउनेलाई चाहिँ हेर्नु नि पास्टरले चढाएर राख्यो, होइन नि। तपाईँको जिम्मेवारी भन्छ, अरे ऊ त पहिला यस्तो भएको, यो मजिलोलाई स्याहारेर हुर्काउनु पर्छ, आत्मामा परिपक्व पार्नुपर्छ भन्ने जिम्मेवारी हुनु पर्यो नि। ठुलो छोराको हृदय लिएर बस्नु भएन नि हामी। ठुलो छोराको मन लिएर बस्नु भएन नि हामी। घरमा त छ तर बाउसित छैन, घरमा त छौँ बाउसित उभिँदैन, घरमा त छौँ बाउको हृदय बुझेको छैन। दाउदले पनि सोचेको थियो अम्मन मेरो साथमा खडा हुन्छ, मेरो जेठा छोरा म बचेको राजा हुन्छ भनेर सोचेको थियो होला नि। तर दाजुले के गरे? भाइ आउँदा दाजुले के गर्नुपर्ने? माया गरेर वास्ता गरेर मेरो बाउको शान्ति फर्क्यो भनेर खुसीको साथमा अँगाल्नु पर्ने थियो। भाइ फर्केर खुसी भयो, बाउ आनन्दित छ, फेरि जेठा छोरा बिच्केर बाउको हृदयलाई शान्ति बनाइदिन्छ। बल्ल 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 एउटालाई सम्हालेर ठिक गर्यो, अर्कोतिर भयो, अर्कोलाई सम्हाल्यो, अर्कोतिर भयो, अर्कोलाई सम्हाल्यो, अर्कोतिर। र हामी सबैजनाले एज अ फ्यामिली, एउटा परिवार मण्डली एकअर्काको वास्ता गरेर, एकअर्कालाई उत्साह गरेर परमेश्वरको वचन अनुसार हिँड्यो भने हामी कति बलियो हुन्छौँ, परमेश्वरले कति शक्तिशाली काम गर्नुहुन्छ। मैले एउटा गवाही सुनेको थिएँ, एउटा परिवारले प्रभु यीशुलाई विश्वास गरेछ। अनि उसले गवाही दिने समयमा तपाईँले प्रभुलाई कसरी विश्वास गर्नुभयो भनेर सोद्धाखेरि साँच्चीको घटना यो। अनि उसले यसरी गवाही दिन्छ, म जहिले पनि हेर्थेँ यो क्रिस्चियनहरू एकसाथ गएको देख्थेँ, एकसाथ आएको देख्थेँ, यिनीहरूले प्रभुको भजन गाएको देख्थेँ। अनि मेरो सन्डे अरू बेला सङ्गतिमा गएको आएको घरबाट देख्दा मलाई पनि यीशुमा विश्वास गर्न मन पर्यो। मलाई कसैले सुसमाचार सुनाएन, मलाई कसैले पनि यीशुको विषयमा भनेन, तर यो विश्वासीहरू हिँडेको देख्दा, सङ्गतिमा गएको देख्दा, सङ्गतिबाट आएको देख्दाखेरि मलाई पनि यिनीहरूले बुझेको ईश्वर चाहिँ कस्तो रहेछ भनेर मैले जान्न खोज्दाखेरि आज मैले प्रभुलाई पाएँ। यदि मण्डलीभित्र कसैको चित्त बुझेको छैन या पास्टरको चित्त बुझेको छैन कुनै कुरा छ भने त्यो व्यक्तिलाई ए हो यसो पो गर्यो यस्तो भनेर गुटबन्दी गर्नको सट्टामा चाहिँ होइन। परमेश्वरले हामीलाई सुन्दर परिवारमा राख्नु भएको छ। परिवारबाट तलमाथिको कुरा हुन्छ, तर हामी एकसाथ मिलेर बढ्नुपर्छ। आउन हामी मिलेर बरु बात मारौँ। निको पार्ने सोच, चङ्गाई पार्ने सोच, उत्साह पार्ने सोच, प्रेरणा दिने सोच, एकतामा बाँच्ने सोचमाथि हिँड्नुपर्छ, किनभने यही सोच चाहिँ परमेश्वरको पनि हो। यसले हामीलाई एकतामा, बाइबलले भजनसँग 133 मा घरमा तपाईँ लेखेर जानुहोस्, 1, 2, 3 पद पढ्नुहोस्। दाजुभाइहरू एकसाथ मिलेर बस्नु कति सुन्दर कुरा, मनोहर कुरा, वाट अ ब्युटिफुल। दाजुभाइ मिलेर बसेको, परिवार मिलेर बसेको, मण्डली मिलेर बसेको कति सुन्दर कुरा, कति मनोहर। बाइबलले भन्छ त्यहाँ तेल बग्छ, अभिषेक बग्छ भनेको छ। त्यहाँ जब तपाईँ नि म एकतामा आउँछौँ, विचारहरूमा प्रभुको राज्यको लागि एक हुन्छौँ, परमेश्वरको अभिषेक बग्छ भन्छ। त्यहाँ भजन सङ्ग्रह 133 लाई पढ्नुहोस्। आमोस 3:3 ले यही भन्छ, दुईजना सहमति भएन भने सँगै हिँड्न सक्दैन।
छोराले बाघीपन गरे, सबै कुरा उडाएर फर्के घरमा अर्को बाघी निस्क्यो। भाइलाई हेर्नै मन पराएन, म जाँदिनँ भित्र। अनि दाजुले बाउलाई गएर सोध्नु पनि नि डाइरेक्ट, होइन बाउ के हो भनेर डाइरेक्ट बाउलाई सोध्नु। कसलाई सोधेको छ उसले? कसलाई सोधेको छ उसले? नोकरलाई सोधेको छ। मण्डलीको कुनै पनि कुरा यदि कुनै पनि छ, तपाईँको मनमा कुनै पनि सोध्नु छ भने, कुनै पनि व्यक्ति विषय लिएर हो भने, तपाईँ सिधै त्यो व्यक्तिलाई गएर सोध्नुहोस्। अर्को व्यक्तिलाई सोधेर इन्फर्मेसन कलेक्ट गर्नुभयो भने, उसले गलत इन्फर्मेसन दियो भने तपाईँले के गर्नुहुन्छ? तपाईँको निर्देशन गलत हुन्छ। सही खबर दियो भने तपाईँले सही निर्णय लिनुहुन्छ। सपोज उसले गलत निर्णय खबर दियो भने, उल्टापाल्टा कुरा तपाईँले विचारमा हालिदियो भने, तपाईँको विचार मनमा कस्तो कुरा जान्छ? अही पोतेले त्यही कुरा गरे नि, खराब सल्लाह दियो, खराब इन्फर्मेसन दियो। सायद त्यो नोकरले दाजुलाई भन्यो होला नि त, घरमा के हुँदैछ भनेर सोध्यो होला। नोकरले भड्काएर भन्यो होला, खै तपाईँलाई त अहिलेसम्म एउटा भेडा पनि देखेको छुइनँ, खै तपाईँ त दिनरात काम गर्नुहुन्छ, बाउले त कहिले पनि तपाईँको लागि पार्टी गरेको पनि थाहा छैन, हामी यत्रो भइसक्यो तपाईँ घरमा काम गरेको लेखेको त छैन है। हो हेर्नु, तपाईँको भाइ सम्पत्ति जम्मै उडाएर आयो, बाउ त खुसी भएर खसी काटिरहेछ भित्र भनेर भड्कायो होला नि त दाजुलाई। दाजु रिसले भित्र गएन। यस्तो मान्छे हुन्छ हुन्छ नि। तर सही खबर दिने, मालिक तपाईँको भाइ फर्केर आएछ, खुसी हुनुहोस्, बदलेर आएको छ, तपाईँ बाउ खुसी छ है, तपाईँ बाउको मनलाई नदुखाउनुहोस् है भनेको भए सायद उसले पनि बुझेर जान्थ्यो होला। सायद बाहिरको नोकरले त्यसरी भड्कायो होला। अन्त त्यो के भन्छ, मान्छेले भड्कायो भने मुखबाट निस्किन्छ नि कति कुराहरू, होइन? अन्त उसले के भन्छ, मेरो लागि त एउटा भेडा पनि बाँध्नु भएन, मलाई त कहिले पार्टी पनि दिनु भएन भनेको छ कि छैन? भनेको छ कि छैन? भनेको छ नि। अमनलाई खबर, दाउदको जेठा दाजुले के सल्लाह दियो? बोला न, बिमार भएको एक्टिङ गर कि, अन्त बाउ भेट्न आउँछ, त्यति बेला चाहिँ भन्न, बहिनीलाई पठाइदिन न, मलाई खानापिना याद गरिदियोस् भनेर भन्न, अन्त बहिनीलाई पठाउँछ। खराब योजना, खराब बुद्धि दिने मान्छे। यो ग्यारेन्टी छैन कि जो व्यक्तिसित तपाईँको कुनै समस्या छ त त्यो विषय लिएर तपाईँले थर्ड पर्सनलाई सोध्नु भयो भने त्यो व्यक्तिले तपाईँलाई सही सल्लाह दिन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। We have to be very careful. होशियारी हुनुपर्छ। यो छोराले घरमा गएर बाउसित कुरा गर्नु पर्थ्यो नि त, बाउ के हो यो रिसाउनु छ बाउ, तर यहाँ गएर चाहिँ नोकरले भड्कायो। म विश्वास गर्छु नोकरले भड्कायो, त्यही कारण त भड्केर बसेको छु त। नोकरले भने खै अहिलेसम्म थाहा छैन त, कोही बेला त तपाईँ पनि पार्टी गरेको हुन्थ्यो त। बाउले आएर के भन्छ, मैले एउटा पदलाई मैले बेसी ध्यान दिएको छु, सुरुमै बन्डा दुईजनालाई गरिदिएको हो। बन्डा कतिजनालाई गरिदिएको हो? दुईजनालाई गरिदिएको। उसलाई दिएको खानाबाट उसले खाना सक्थ्यो। अब यहाँ के को आरिस गर्दैछ थाहा छ तपाईँलाई? आरिसले त्यो बन्डा गरेर उडाएर आयो होइन, बाउको हिस्सामा नि त बन्डा गरेपछि राखेको छ। अनि बाउले चाहिँ के गर्छ, आफ्नोबाट दिँदैछ नि त छोरालाई। अब त्यसलाई दियो भने त मलाई पनि दिनुपर्छ भन्छ कि भन्दैन? दुईजना छोरीलाई 10-10 रुपियाँ बाँड्यो, उनीहरू खुसी, मेरोमा पनि 10 रुपियाँ छ। फेरि त्यो 10 रुपियाँबाट मैले उसलाई अझै खर्च गर्नु, उसले के भन्छ, मलाई चाहिँ दे त 10 रुपियाँ, अन्त त्यसलाई 10 रुपियाँ दिएर पनि दियो त अझै 2 रुपियाँ। अनि यहाँ जेठा छोराले त्यही काम गर्दैछ। तपाईँले बन्दा दिएको आधा आधा गरेको, फेरि तपाईँको भागबाट फेरि किन यसलाई दिँदैछ, मलाई पनि दियो, यसलाई दिन्छ मलाई पनि दियो। तर हृदय कस्तो हुनुपर्ने थियो, उदार थियो। हामीमा जहिले पनि यो बाउको हृदय हुन पर्यो। बाउको हृदय कस्तो छ? क्षमा गर्ने हृदय छ, मिलाप गराउने हृदय छ, उदार चित्तको हृदय छ, अर्काको खराबीको हिसाब राख्दैन। प्रभुसित प्रार्थना गरौँ यस मण्डलीमा
बाउको हृदय बगेको होस्। Amen. Hallelujah. प्रार्थना गरौँ प्रभुसित, परिवारमा बाउको हृदय बगेको होस्। प्रार्थना गरौँ परिवारमा कि हाम्रो छोराछोरी सानो छोरा जस्तै चेत फर्केर परमेश्वरको घरमा, बाबुको घरमा आएको होस्।